पठन पाठन चाहिँ महत्त्वपूर्ण पाटो हो है। जस्तो अहिले करिश्मा मानन्दर जो हिरोइन नेपालको अत्यन्त प्रख्यात हिरोइन एकचोटिको सुपरस्टार है, आज कति वर्षपछि उनले एसई परीक्षा दिइन् सामेल भइन्। शिक्षा कति महत्त्वपूर्ण कुरो रहेछ भन्ने कुरो करिश्मा मानन्दरको है यसपालिको परीक्षाले पनि एसईमा सहभागी भएको परीक्षाले पनि बताउँछ। उनको लागि चाहिँ अब यो विद्यालयमा पढुन्जेल उनले चाहिँ कुनै एक रुपियाँ पनि कापी किन्न नपर्ने, कलम किन्न नपर्ने, पुस्तक किन्न नपर्ने, केही गर्न नपर्ने गरी अहिले प्रधानाध्यापकज्यूले विद्यालयको तर्फबाट घोषणा गरिसक्नु भएको छ। अझ हामी अझ शिक्षकहरू सबै मिलेर अझ त्योभन्दा बढी सुविधा के दिन सक्छौँ? हामीले दिने भनेको सबैभन्दा राम्रो पठन पाठन हो, उसलाई गाइड गर्ने हो, उसलाई सुझाव दिने हो, उनलाई काउन्सिलिङ गर्ने हो। यो दिशामा हामी सबै शिक्षक लाग्छौँ र हाम्रो पनि अन्य हिसाबले पनि कसरी स्रोत जुटाउने के गर्ने त्यो दिशामा पनि हामी लागिसकेका छौँ होइन। र योभन्दा अगाडि पनि हामीले उनलाई चाहिँ यसरी दोहोरी गीत प्रतियोगिता विद्यालयमै राखेर सञ्चालन गरेर उसलाई यहाँसम्म लिएर आएको, उनी यत्तिको आउन सक्ने बनाएको चाहिँ विद्यालयले नै हो। किनकि दोहोरी गीत प्रतियोगिता राख्ने, तिमी दोहोरी गाउन सक्छौ, तिमीले अन्त अन्त गाएको हामीले हेऱ्यौँ, लोक गाऊ यहाँ पनि होइन, तिमी निडर हुन्छौ, मासमा गाउनुपर्छ, त्यसो भए पनि बल्ल निडर हुन्छ, बोल्न सक्छ है भन्ने जुन ढङ्गले हामीले कार्यक्रम गरेर अहिले उनी यहाँसम्म आएको छौँ। हामीलाई चाहिँ यो अहिले यत्तिको मिडियामा छाउँदा मेरी बापै के नै भयो भन्नेमा हामी छैनौँ। दोस्रो श्रेय विद्यालयलाई जान्छ भन्ने लाग्छ। तेस्रो त्यसपछि उसका साथीभाइ, साथीभाइले पनि उसलाई साथ दिनु पऱ्यो। त्यसपछि समाज, समाजले पनि उसलाई वा वा गरिदिनु पऱ्यो, तिमी गाउन सक्छौ, भन्न सक्छौ, गर्न सक्छौ भनिदिनु पऱ्यो त्यो समाज है। यसरी चाहिँ यो क्रमैसँग यसरी श्रेय जान्छ। हामीलाई अहिले विद्यालयलाई अहिले यो सबै हामीले गरे भनेर त्यो जस लिन परेको छैन। नमस्ते, म बाल कलाकार कमला घिमरे, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला भन्छु। प्रयास मिडिया तपाईँकै लागि, तपाईँकै लागि। दर्शकवृन्द, यी विभिन्न हाइलाइट्स र यी विभिन्न झलकहरू हेरिसकेपछि आजको विषयवस्तु र आजको भिडियोको बारेमा यहाँले थाहा पाइसक्नु भएको छ। हामी यतिखेर कमला घिमिरेले अध्ययन गर्ने स्कुल पशुपति माध्यमिक विद्यालयको यो प्राङ्गणमा रहेका छौँ। यहाँ आज केही समय अगाडि मात्र भव्य कार्यक्रम, जुन बाल दिवसको अवसरमा बाल सम्मान तथा विभिन्न कार्यक्रम पनि सम्पन्न भएको छ। हामी आज स्कुलका शिक्षकसँगको केही पछिल्लो कुराकानीसँग जोडिएर यो भिडियो तयार पार्दैछौँ। अन्तिमसम्म हेरेर यहाँले सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनुहोला। सर नमस्कार। नमस्कार, यहाँको परिचय राखिदिनुहोस् न। मेरो नाम दीपक सिंह खडा, पशुपति माध्यमिक विद्यालयको एउटा शिक्षक। विशेष शिक्षक हजुर? म अहिले यस विद्यालयमा चाहिँ यो 6, 7, 8 चाहिँ यो पेसा व्यवसाय भन्ने विषय अध्यापन गराउँछु। कति समय भयो हजुरले यहाँ पढाउन थाल्नु? मैले यहाँ पढाउन थालेको 16 वर्ष भयो। 16 वर्ष। अहिले तपाईँकै विद्यालयको जुन छोरी चेली नानी अहिले देश विदेशमा चर्चा कमाइरहँदा यहाँलाई कस्तो अनुभव भएको छ? होइन, एउटा महत्त्वपूर्ण कुरा के हो भने आफ्नो विद्यालयको छात्रा, एउटा कलिलो छात्रा यसरी सर्वत्र मिडियामा छाउँदा है, युट्युब मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा छाउँदाखेरि अत्यन्तै गर्वको विषय। हामीलाई त के गर्व लागिरहेछ भने आफूले उत्पादन गरेको बालिका एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जुन ढङ्गले प्रस्तुत भइरहेकी छिन् है, त्यसले हाम्रो स्कुलको इज्जत, हामी शिक्षकहरूको इज्जत मर्यादा समेत राख्ने काम गरेकी छिन्। त्यस कारण उनलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ, खुसी व्यक्त गर्दछौँ, गर्व गर्दछौँ। तर अहिले अलिकति तपाईँहरू र जुन वडा कार्यालयका अध्यक्ष बिचको कुरा अलिकति नमिलेको हो कि अथवा केही अलिकति कुराहरू बाजिएको हो कि जस्तो मिडियामा त्यस्तो छाप परेको छ, यो विषयलाई के भन्नुहुन्छ सर? यो विषय के भने कहिलेकाहीँ के हुन्छ भने एउटै थालमा खाएपछि जुठो पर्छ नै, एउटै ओछिनमा सुतेपछि खुट्टा लाग्छ नै, एकै ठाउँमा बसेपछि कहिलेकाहीँ सानातिना कुराहरू होइन, बहसहरू, छलफलहरू हुन्छन्, यसलाई चाहिँ अत्यन्त पोजिटिभ ढङ्गले लिनुपर्छ भन्ने लाग्छ। किनकि बहसले, छलफलले हामीलाई फेरि अर्को एउटा गन्तव्यमा जानलाई सहयोग पुग्छ र त्यसैको एउटा कडी मात्रै हो भन्ने ठान्दछु। जस्तो यहाँहरूले स्कुललाई जानकारी बिना नानीलाई काठमाडौँ लगियो, पढाइ बिगारियो, हामीलाई जानकारी दिएन भनेर चाहिँ गुनासो पनि आइरहेको छ, यो सत्य हो? होइन, योभन्दा अगाडि एउटा त्यो
अनलाइन जक्सन टिभीमा म आफैले इन्टरभ्यू दिएको थिएँ। त्यो इन्टरभ्यूमा मैले किन कमसेकम विद्यालय चलेको दिन विद्यालयसँग सम्पर्क गरेर बालिकालाई लैजाने काम गर्यो भने बालिकाको पठन पाठनमा क्षति पुग्दैन थियो भन्ने आशयका साथ मैले त्यो कुरो त्यहाँ राखेको थिएँ। यद्यपि तर अहिले जुन ढङ्गले उना मिडिया मार्फत त्यहाँ पुगेकी छिन् तर उनको भविष्यको लागि राम्रै भएको छ पनि मैले भनेको छु। र कुरो के हो भने त्यो मिडियाहरूले एउटा काम के गर्दो रहेछ भने त्यो मिडिया बिकाउनको लागि पनि टपिक चाहिँ अलिकति फरक ढङ्गले राखिदिने र मान्छेहरूले त्यो भिडियो पुरै नहेर्ने त्यो आशय के हो के भन्न खोजेको त्यो नहेरिसकेपछि त्यो टपिकको आधारमा मान्छेबाट केही कमेन्टहरू आएको छ तर त्यो कमेन्टमा पनि हामीले बहस भएपछि त्यो सबै नेगेटिभ कमेन्टहरू सबै हटेर गएको छ र ए साँच्चै भिडियो म त पोजिटिभ कुरा गरेको रहेछ शिक्षकले त्यो बालिकाकै भविष्यको लागि कुरा गरेको रहेछ भन्ने सन्देश आएको छ। तर त्यस्तो हाम्रो आशय पनि त्यस्तो नेगेटिभ मिडियाप्रति होइन। मिडियाले चाहिँ अब आफ्नो मिडिया बिकाउन के गर्यो हामी जान्दैनौँ तर के भने हामी अहिले पनि के भन्छौँ भने यो बालिकाको चाहिँ पठन पाठन चाहिँ महत्त्वपूर्ण पाटो हो है। जस्तो अहिले करिश्मा मानन्दर जो हिरोइन नेपालको अत्यन्त प्रख्यात हिरोइन एकचोटिको सुपरस्टार है आज कति वर्षपछि उनले एसई परीक्षा दिइन् सामेल भइन् शिक्षा कति महत्त्वपूर्ण कुरो रहेछ भन्ने कुरो करिश्मा मानन्दरको है यसपालिको परीक्षाले पनि एसीमा सहभागी भएको परीक्षाले पनि बताउँछ। त्यस कारण हामी यिनी यो बालिकाको पनि परीक्षाको सवालमा चाहिँ उनको पठन पाठनमा हामी एकदमै अत्यन्त चिन्तित भएर अत्यन्तै जागरुक भएर उनको पठन पाठन कसरी राम्रो बनाउने हामीले के गर्न सक्छौँ त्यसो गरेर उनको पठन पाठनलाई राम्रो बनाएर गुणस्तरीय बनाएर उनलाई राष्ट्रिय क्षेत्रमै पुर्याउन सक्ने राष्ट्रिय कलाकार साँच्चै थापित राष्ट्रिय कलाकार बनाउनको लागि हाम्रो तर्फबाट गर्नुपर्ने योगदानमा कमी नहोस् भनेर त्यो चिन्ता व्यक्त गरेको र त्यो दिशामा हामी लागिरहेको छौँ। तपाईँले भनेको भन्दा अलिकति बढी मिडियाले विषयवस्तु टाइटल हाइलाइट अलिकति फरक रूपमा प्रस्तुत भएको कारणले चाहिँ यो त्यस्तो देखिएको मात्र त्यस्तो होइन। त्यो भिडियो अहिले पनि हेर्नुभयो भने पुरा भिडियो हेर्नुभयो भने त्यो भिडियोले प्रष्ट भनेको छ है त्यसबाट सबै कुरो प्रष्ट हुन्छ छर्लङ्ग हुन्छ भन्ने कुरोमा आग्रह गर्छु। यहाँले स्कुललाई जानकारी दिनु पर्दैन स्कुललाई बिदा लिनु पर्दैन भन्ने कुरो त्यो भिडियो यति शीर्षक छ मैले पनि हेरेको थिएँ। त्यो कारणले पनि अब के स्कुललाई त उहाँको आमाले पनि फोन गर्नुभएको प्रधान अध्यापकज्यूलाई अघिल्लो दिनै जानकारी गराएको भन्ने कुरो पनि आएको छ। होइन गलत कुरा उहाँहरूलाई त्यो कुरो थाहै थिएन है। हामीबाट जब बालिका गयो भने हामीले चाहिँ याद गरिरहेको थियौँ तर हाम्रो सरोकार भनेको स्कुल सञ्चालन भएको समय 10-4 समय विद्यालयसँग अनुमति माग्नुपर्छ विद्यालयसँग सरोकार राख्नुपर्छ सहमति लिनुपर्छ हामी नै उनको भविष्य उनी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छाएकै देख्न चाहन्छौँ त हामी आफ्नै सहमतिमा नानी यसो गरेर आऊ यो दिन आऊ भनेर हामी पठाउँछौँ त है। तर त्यो 10-4 समयभन्दा अरू समय हाम्रो उनलाई बन्देज छैन उनलाई उनको अभिभावकले होइन कहाँ लैजाने के गर्ने कुरो उनको कुरो रह्यो त्यस कारण हाम्रो चाहिँ पठन पाठनमा हाम्रो विशेष जोड छ अझ हामी चाहिँ उनको पठन पाठनमा अबको दिनमा झन् हामी सचेत भएर लाग्नुपर्नेछ। अब अहिले नानुको पढाइ कस्तो छ? नानुको पढाइ एकदम मध्यम स्तरको छ उनलाई हामी अब्बल स्तरको बनाउन हाम्रो प्रयत्न रहनेछ। के रहन्छ अब यहाँहरूले उनलाई अब छुट्टीको क्लासहरू छुट्टी पढाइदिनुहुन्छ बिदाको दिनमा पनि समय दिनुहुन्छ के छ उहाँको लागि हजुर के सोचिरहनु? हामीले चाहिँ एक्स्ट्रा क्लास है सञ्चालन गरे पनि उनलाई चाहिँ अरू विद्यार्थीको भन्दा अब्बल बनाउने कसरी है हामीले शिक्षकले कतिखेर कुन समय दिने कोचिङ क्लास कसरी सञ्चालन गर्ने उनको लागि उनलाई टार्गेट गरेर त्यस्ता अरू पनि हाम्रा बालबालिका हुन्छन् ती बालबालिकालाई पनि समाहित गरेर चाहिँ उनलाई चाहिँ एक्स्ट्रा क्लास लिने होइन कोचिङ क्लास सञ्चालन गर्ने है त्यो काममा हामी लाग्छौँ। विद्यालयले आज पनि अघि प्रधान अध्यापकज्यूले उनको लागि चाहिँ अब यो विद्यालयमा पढुन्जेल उनले चाहिँ कुनै एक रुपियाँ पनि कापी किन्न नपर्ने कलम किन्न नपर्ने पुस्तक किन्न नपर्ने केही गर्न नपर्ने गरी अघि प्रधान अध्यापकज्यूले विद्यालयको तर्फबाट घोषणा गरिसक्नु भएको छ। अझ हामी अझ शिक्षकहरू सबै मिलेर अझ त्योभन्दा बढी सुविधा के दिन सक्छौँ हामीले दिने भनेको सबैभन्दा राम्रो पठन पाठन हो उसलाई गाइड गर्ने हो उसलाई सुझाव दिने हो उसलाई काउन्सिलिङ गर्ने हो यो दिशामा हामी सबै शिक्षक लाग्छौँ र हाम्रो पनि अन्य हिसाबले पनि कसरी स्रोत जुटाउने के गर्ने त्यो दिशामा पनि हामी लागिसकेका छौँ होइन। र योभन्दा अगाडि पनि हामीले उनलाई चाहिँ यसरी दोहोरी गीत प्रतियोगिता विद्यालयमै राखेर सञ्चालन गरेर उसलाई यहाँसम्म लिएर आएको उनी यत्तिको आउन सक्ने बनाएको चाहिँ विद्यालयले नै हो किनकि दोहोरी गीत प्रतियोगिता राख्ने तिमी दोहोरी गाउन सक्छौ तिमीले अन्त गाएको हामीले हेऱ्यौँ लोक गाऊ यहाँ पनि होइन तिमी निडर हुन्छौ मासमा गाउनुपर्छ
त्यसो भए पनि बल्ल निडर हुन्छ, बोल्न सक्छ है भन्ने जुन ढङ्गले हामीले कार्यक्रम गरेर अहिले उनी यहाँसम्म आएको छौँ। हामीलाई चाहिँ यो अहिले यत्तिको मिडियामा छाउँदा मेरी बापै के नै भयो भन्नेमा हामी छैनौँ, तर यिनलाई टिकाएर भोलि साँच्चै राष्ट्रिय लेभलको उसको उमेर त्यहाँ पुग्दा राष्ट्रिय लेभलको कलाकार कसरी बनाउने भन्ने विषयमा चाहिँ हामी चिन्तित छौँ। यो कुरो अलिकति बाजिएको छ, जस्तो यहाँले विद्यालयले भन्नुहुन्छ, जस्तो ओडाको अनि सृजनशील समूहले विभिन्न व्यक्तिहरूले चाहिँ हामीले जन्माएको हो भन्ने कुराहरू, यो कुरा अलिक बाजिएको कुरो अलिक मिलिरहेको छैन। यदि स्कुलले हो भने स्कुलले पहिल्यै चर्चामा ल्याउन सक्थ्यो, यत्रो समयसम्म किन स्कुलले ल्याएन भन्ने कुरो पनि छ सर। विद्यालय के गर्छ भने विद्यालयमा चाहिँ विभिन्न खालको अतिरिक्त क्रियाकलापहरू हुन्छन्, त्यो अतिरिक्त क्रियाकलापमा हामी सधैँ मिडिया बोलाउँदैनौँ। हाम्रा विद्यालयका नियमित कार्यक्रमहरू हुन्छन्, नियमित कार्यक्रममा हामी मिडिया बोलाएर तामझाम गरेर होइन अनावश्यक काम गर्दैनौँ। हाम्रो उनको उमेर हुने उनको चाहिँ अब हामीले उनलाई बनाउने उमेर छ उनको, अहिले चाहिँ एक दिन त्यो प्रगतिशील महिला समूहले एक दिन तिज विशेष प्रोग्राम राखेछ, त्यसमा हाम्रो अमृत सापकोटाज्यूलाई पनि जजको लागि बोलाएछ, अनि त्यहाँ त्यो तिज विशेष कार्यक्रममा त्यो आफ्नो काकी दिदीहरूले गीत गाउनु भएको सबै सुनिसकेपछि दोहोरी गाउन उनलाई पनि रहर लागिरह, मलाई यो दाईसँग मलाई नि गाउन भनिदिनु न म नि गाउँछु भनेर, अनि भनेपछि उनको आग्रहमा त्यहाँ अमृतजीसँग केही दोहोरी गीत गाएपछि त्यो भिडियो अमृतजीले के गर्नुभयो भने भिडियोमा राख्नुभयो, युट्युबमा राख्नुभयो, त्यसमा त्यो युट्युबमा राखेपछि सबै मिडियाहरू त्यो हेरेर होइन यसरी चाहिँ अहिले आउनुभएको, नत्र भने सबै मिडियाले त्योभन्दा अगाडि त्यो अमृतजीले त्यो भिडियो न युट्युबमा नराख्नु भए भए कसलाई थाहा थियो र, त्यो त विद्यालयलाई थाहा थियो, उसको परिवारलाई थाहा थियो, त्यो बाहेक अरूलाई न हाम्रो यहाँको जनप्रतिनिधिलाई थाहा थियो न अरूलाई थाहा थियो है। विद्यालयको कार्यक्रममा आउने, विद्यालय कार्यक्रममा हेर्ने हाम्रा अभिभावकहरू सबैलाई थाहा छ यो कुरो, उहाँहरूले भन्नुहुन्छ, हाम्रा अरू भाइ बहिनीहरूले भन्छन्। त्यस कारण अब यो कसैले एकछिन अहिले नाम लिनलाई कमाउनलाई है के भने त्योसँग हामी सरोकार राख्दैनौँ, तर हाम्रो चाहिँ नियमित कार्य हो, हाम्रो चाहिँ धर्म हो उनलाई हामी अहिले पनि मिडिया बोलाएर हामी तामझाम गर्ने पक्षमा छैन, उनलाई मिडिया बोलाएर अहिले त्यत्रो गराइहाल्नुपर्ने अवस्था होइन। उनलाई चाहिँ हामीले कसरी सक्षम बनाउने, कसरी उनी साँच्चै राष्ट्रिय कलाकार बनाउने दिशामा हामी कसरी लाग्ने, हाम्रो चाहिँ लाग्ने तरिका फरक छ है, त्यो ढङ्गले हामी लाग्छौँ। र समय आएपछि अघि पनि एउटा त्यहाँ कुरा आएको थियो, त्यो तरकारीवाली हरायो, अहिले त्यो के दर्जी हरायो होइन, एकछिन हाइलाइट भएर पछि हराउने कुरो भन्दा त्यसलाई टिकाएर सधैँ चाहिँ उनी चाहिँ छाइरहने बनाउने चाहिँ हाम्रो दायित्व हो। अनि यसको श्रेय नानीलाई यो ठाउँसम्म पुर्याउन सबभन्दा ठुलो श्रेय कसले जान्छ तपाईँ? हेर्नु, सबैभन्दा पहिलो पाठशाला घर हो, घरको वातावरण भएन, घरको बुवा आमाले त्यो खालको वातावरण निर्माण गरेन भने अन्त काहीँ कतैबाट केही हुँदैन। त्यस कारण पहिलो श्रेय उसको गार्जेनहरू हुन्, प्यारेन्ट्सहरू हुन्, र दोस्रो उनले उनलाई कसले सिकायो, उनी कहाँ त्यो खालको वातावरणमा हुर्किन् है, त्यो वातावरण कहाँबाट निर्माण भयो है, उसले के सिकिन् है, कहाँ कहाँ कस्तो अवसर प्राप्त गर्यो भन्ने दोस्रो पाठशाला भने विद्यालय हो। त्यो अवसर उसलाई कति दिलायौँ त, विद्यालयले कति स्टेज दिलायो, कस्तो अवसरहरू दिलायो, त्यस कारण दोस्रो श्रेय विद्यालयलाई जान्छ भन्ने लाग्छ। तेस्रो, त्यसपछि उसका साथीभाइ, साथीभाइले पनि उसलाई साथ दिनु पऱ्यो, त्यसपछि समाज, समाजले पनि उसलाई वाह वाह गरिदिनु पऱ्यो, तिमी गाउन सक्छौ, भन्न सक्छौ, गर्न सक्छौ भनिदिनु पऱ्यो त्यो समाज है। यसरी चाहिँ यो क्रमैसँग यसरी श्रेय जान्छ हामीलाई। अहिले विद्यालयलाई अहिले यो सबै हामीले गरे भनेर त्यो जस लिन परेको छैन है, तर त्यसको सिस्टमले, त्यसको प्रक्रियाले होइन यथार्थमा चाहिँ के हो त्यो तपाईँहरू मिडियाले आफैले बुझ्ने कुरा हो, सबै विद्वानहरूले बुझ्ने कुरा हो, सत्य के हो, तथ्य के हो है, हामी आफैले हामी जस लिनुपर्छ, हामीलाई दिनुहोस् हामी त्यो भन्दैनौँ, हामी हाम्रो धर्म निर्वाह गर्छौँ, हाम्रो कर्म पुरा गर्छौँ। जस्तो अब अर्को कुरा थोरै अब अन्तिम अन्तिममा पनि छौँ, तपाईँले निकै महत्त्वपूर्ण समय दिनुभएको छ। अब अहिले नानीको चर्चासँगै अहिले धेरै, यहाँको स्कुल त सरकारी स्कुल हो, धेरै बोर्डिङ स्कुलहरूले अहिले हामी पढाइदिन्छौँ फ्रीमा, राम्रो पढाइदिन्छौँ भनेर मागामाग तछाड मछाड्ने गरेको अवस्था काठमाडौँदेखि तपाईँको यही क्षेत्रको मान्छे के छ? अब यहाँले स्कुलले त हुन त उनको स्वतन्त्रता हो, के यहाँले त्यस्तो के सोच बनाउनु भएको छ? यहाँले अघि नै भनिसक्नुभयो नानी भोलि स्कुलबाट गइन् अन्त पढ्न खोजिन् भने पनि के हुनसक्छ? होइन, त्यो पढाइ चाहिँ कस्तो विषय हो भने त्यो बाल अधिकारभित्र पर्ने कुरा, म यो विद्यालयमा पढ्छु, म यो
स्कुलमा पढ्छु म यो ठाउँमा गएर पढ्छु भन्ने उसको स्वतन्त्रता कुरा हो उनको स्वतन्त्रतामाथि हामी कहीँ कतै हनन गर्न चाहँदैनौँ एक नम्बर कुरा दोस्रो नम्बर कुरा हाम्रो दायित्व चाहिँ के भने उनलाई यही विद्यालयमा राखेर राम्रो पठन पाठन कसरी गराउने भन्ने दायित्व चाहिँ हाम्रो हो हामी त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने कोसिस गर्छौँ त यद्यपि उनी म बाहिर गएर पढ्छु राम्रो गर्छु भनिन् भने त्यो बाहिर गएर पढ्दा पनि यो विद्यालयले सदा सहयोग गरिरहने प्रतिबद्धता व्यक्त गर्छु हुन्छ सर म तपाईँलाई सुनाउन दिनु अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा यो लाली गुराँस टिभी र प्रयास मिडियाले जो आएर हाम्रो यो बाल दिवस 2076 अवसरमा दिनभरि रहेर जुन कार्यक्रमलाई तपाईँहरूले छायाङ्कन गर्नुभयो हामीसँग धेरै हाम्रो शिक्षक साथीहरूसँग अभिभावकसँग विद्यार्थीहरूसँग तपाईँहरूले जुन कुराकानी गर्नुभयो र यो कार्यक्रमलाई सकारात्मक ढङ्गले हाम्रो विद्यालयको कार्यक्रमलाई सकारात्मक ढङ्गले अगाडि बढाउन तपाईँहरूको जुन भूमिका छ त्यो भूमिकाप्रति म लाली गुराँस मिडिया र प्रयास मिडियालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो सन्देश सकारात्मक जाओस् त्यो बालिकाको भविष्य सकारात्मक सन्देशले मात्रै माथि पुग्छ त्यो तपाईँहरूको सकारात्मक सन्देशले मात्रै विद्यालयको भविष्य पनि राम्रो हुन्छ भन्ने आशा साथ तपाईँहरू यो मिडिया साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्छु धन्यवाद ज्ञापन गर्दछु धन्यवाद धन्यवाद